3 GB RAM 64 GB internal यसको क्यामेरा पनि राम्रो छ क्यामेरा पनि देखाइदिन्छ पहिला सुरुमा म क्यामेरा देखाइदिइरहेको छु मेरो क्वालिटी त कति परेन 364 मोबाइल कति होला त रेट यसको अन्दाजी हजुरले त गर्न सक्नुहुन्छ होला होइन मैले रेट बताइदिएँ यसको कति हो 11,969 के यस्तो बवाल ह यस्तो बवाल हुन्छ ल यस्तो बवाल हुन्छ नि र 11,969 यस्तो छ बवालै हो तपाईँहरूले सुनेको सुन्दाखेरि पनि पत्याउनु हुन्छ होला 13C भनेर चिनिन्छ जसले पनि एकदमै मन पराउने मोडल हो रेडमीको फोन त हरेक चिज त मनै पराउँछन् जसले पनि होइन जसले पनि मन पराउँदैन क्रास हो धेरैले मन पराउँछन् रेडमीको फोन अब हेर्नु 13C यसको लुक्स कस्तो छ त भनेर देखाइदिनु होला है हेर्नु 8 GB RAM 256 भएको सेट कति पर्ला अन्दाजी त हजुरहरूलाई पर्ला कि यता 25-30-40-50 हजार पर्ला भने तर तपाईँले अन्दाज गरे भन्दा एकदमै कम प्राइस जम्मा 18,999 रुपियाँ मात्रै 18,999 8 GB RAM 256 GB इन्टरनल भएको रेडमीको फोन आएको जात मार्केटमा आइरहेको छ अब यसैमा यही सेममा 6 GB RAM 128 GB यही सेम लुक्स है 6 GB RAM 128 GB जम्मा 15,999 रुपियाँ रेडमीको फोन चाहिँ आहा छ एकदमै सस्तो छ एकदमै जसलाई नि लोकप्रिय छ तर रेडमी टुवेल्भ एकदम चलेको सेट हो 8,256 यसको नि प्राइस खासै धेरै छैन है 8,256 जम्मा 20,999 21,000 त्यसै गरी नोट सिरिजमा आयो मैले फेरि नोट सिरिजमा देखाएँ है रेडमी सिरिजमा थियो अहिले 12 सिरिजमा थियो 13 सिरिजमा थियो अब 13 पनि नोटमा थियो 6,128 एकदमै लुक्स पनि राम्रो छ बवाल छ जम्मा यसको 24,000 यस्तै गरी सबैहरू है सबै हामीसित एभाइलेबल भइसकेको छ रेडमीको 13 प्रो प्लस है 47,000 फोन हामीसित आयो 34,000 फोन सबै हामीसित चाहिँ एभाइलेबल छ है तपाईँलाई रेडमीको सेट जुनसुकै चाहे पनि आउनु होला अधिकारी बुझ्दो छ हेटौडा किस्ताबन्दीमा सिर्फ स्यामसङको मात्र है तपाईँले किस्ताबन्दीमा कुरो गरिदिइहाल्नु भयो म किस्ताबन्दीको पनि तपाईँले जोड दिन चाहन्छु किस्ताबन्दीको पनि तपाईँलाई मैले जोड दिन चाहेँ कि स्यामसङको चाहिँ किस्ताबन्दीमा पाउनुहुन्छ है स्यामसङको मोबाइल त 20,000 माथि कुनै पनि किनिदिँदा चाहिँ नागरिकता लिएर आउनुहोस् फोटो लिएर आउनुहोस् दुइटा फोटो लिएर आउनुहोस् मोबाइल स्वाटै लैहाल्नुहोस् है स्वाटै लैहाल्ने नाइट त दुइटा फोटो र ल्याउँदाखेरि स्वाट पाइहाल्यो यदि भन्छ 98,575,71,239 हामीहरू दोकान अधिकारी टेरस बुद्ध चोक हेटौँडालाई सम्झिनुहोस् बाको पसल है सम्झिनै परेन बाको पसल भनेपछि जसले पनि चिन्नुहुन्छ हजुरले पनि चिन्नुहुन्छ आउनु होला वेलकम बाको पसल अधिकारी टेरस बुद्ध चोक हेटौँडा